दर्शकबिन हामी कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको टी टकमा उपस्थित भइसकेका छौँ। टी टकमा आज हामीसँग राजनीतिकर्मी तथा समाजसेवी राजीव विक्रम शाह हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद बहिनी। आराम हुनुहुन्छ? ठिकै। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? कतिको व्यस्तता बढेको छ? के छ? अलिकता मेरो जिल्लामा चाहिँ मेरो राजनीति अभियान पनि बढाइराखेको छु र नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय कमिटीबाट चाहिँ कोरोना कमिटी गठन भएको भएर त्यो कोरोना कमिटीको पनि म सदस्य भएको भएर चाहिँ म चाहिँ अहिले विभिन्न जिल्लाहरूमा गइकन कोरोनाको बारेमा बुझ्दै रिपोर्टिङ गर्नमा म व्यस्त छु। म यहाँको हामी राजनीतिक जीवन समाजसेवाको बारेमा केही पछाडि ती प्रसङ्ग पनि कोट्याउनेछौँ। यो कार्यक्रमको फर्मेट अनुसार हामीले थोरै व्यक्तिगत जीवनको बारेमा पनि कुराकानी गर्छौँ। त्यसैसँग रहेर केही कुराकानी गर्छु म। जस्तो यहाँको समय व्यवस्थापन कसरी गरिराख्नु भएको छ? अहिले अझ व्यस्तता बढेको छ भनेर यहाँले भनिसक्नु भएको छ। कसरी त्यसलाई व्यवस्थापन गरिराख्नु भएको छ? के छ अहिले खास गरेर यो कोरोना बढेपछि चाहिँ कोरोनाको पहिलो चरणमा चाहिँ लकडाउनको अवस्थामा चाहिँ मान्छेहरूले राम्रोसँग बुझेको थिएन नि त यो कोरोनाको बारेमा र अचानक यो लकडाउन गरेपछि चाहिँ अब जनताहरू पनि अलिकता डर र तरासमा थियो र त्यो बेलामा चाहिँ अब नेताजी कहाँ हुनुहुन्छ, तपाईँ हामीलाई चाहिँ नछोड्नुहोस् भन्ने किसिमको फोन आउँथ्यो। तर हामी लकडाउनको अवस्थामा थियो, जनताले बुझेको थिएन यो के नहोला जस्तो भन्ने पीड थियो। विभिन्न लेबर हाम्रो जस्तो ठाउँमा चाहिँ विभिन्न देशभरि विदेशमा पनि छरेर बसेर काम गरेर बसेका मान्छेहरू पनि घरमा आउन आतुर थियो र समस्या थियो र त्यसलाई कसरी समस्यालाई कसरी हल गर्ने भन्नेमा म व्यस्त भएँ। त्यसपछि त्यहाँकै काठमाडौँमै हाम्रो कर्णाली क्षेत्रमा अथवा हाम्रो जाजरकोट अथवा रुकुम भेगका मान्छेहरूलाई अब घर पठाउने अथवा त्यहाँ विद्यार्थीहरूलाई चाहिँ राहत बाँड्ने कामतिर म चाहिँ व्यस्त भएँ। पछिल्लो चरणमा चाहिँ मलाई महसुस भयो भनेदेखि राहत बाँडेर मात्रै हुँदैन, केही विशेष काम गर्नुपर्छ भनेर मैले चाहिँ मेरो साथीहरूलाई अलिकति आह्वान गरेर आफैले पनि 1 करोड जम्मा गरेर अब हाम्रो कर्णाली प्रदेशको क्यापिटल चाहिँ सुर्खेतमा भएको भएर त्यहाँको डाक्टरसँग सल्लाह गरेर त्यहाँ 8वटा अथवा 10वटा मात्रै आइसियु वार्ड थियो, बेडहरू थियो। त्यसैले उनीहरूको लक्ष्य चाहिँ 25वटा पुर्याउने लक्ष्य रहेछ र यही पैसाबाट चाहिँ 5वटा आइसियु बेड थपियो, भेन्टिलेटर समेत र 10वटा जिल्लामा चाहिँ त्यहाँका डाक्टरहरूसँग सल्लाह गरेर चाहिने भनौँ न 3 देखि 4 लाखको सामग्रीहरू त्यहाँको कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई चाहिँ हस्तान्तरण गरी त्यसपछि फर्केँ। यस्तै गरेर मेरो यो 3-4 महिनामा व्यस्त भइरहेको छ। यसरी यो विभिन्न सेवाहरू गरिराख्दाखेरि, यसरी समाजसेवा गरिराख्दाखेरि जुन राहतका कार्यक्रमदेखि हरेक कामहरू गरिराख्नु भएको छ, अझै गर्नुहुनेछ, यो गरिराख्दाखेरि कतिको आनन्द मिल्दो रहेछ? चुनौतीहरू के कस्ता आउँदा रहेछन्? के रहेछ खासमा? अब आनन्द पनि आउँछ, तर हाम्रो क्षेत्र अलिकता चेतनाको कमी हुँदाखेरि चाहिँ मनले गर्दाखेरि पनि अलिकता राजनीति जोडिँदो रहेछ र यो भनौँ न यसमा केही न केही अब राजनीति जोडिदिँदाखेरि चाहिँ अलिकता दुःख लाग्ने कुरा। जस्तो अब मान्छेलाई सङ्कट परेको बेलामा चाहिँ नेता भएर उभिन सकेन भने चाहिँ त्यो मजा हुँदैन, त्यो राम्रो हुँदैन भन्ने धारणाले नि म यहाँसम्म पुगेको छु। मलाई धेरै भाषण गर्न आउँदैन। 10 वर्ष अगाडि, ठ्याक्क 10 वर्ष अगाडि 2067मा जाजरकोटमा झारापखालाको महामारी भयो। त्यो बेलामा पनि सरकार अलिकता मौन बस्दाखेरि मेरै पहलमा चाहिँ मैले अभियान चलाएर लगभग 10 दिनसम्म हेलिकप्टर राखेर औषधि र डाक्टरको सेवा पुर्याएर मलाई जाजरकोटले त्यही सेवा गरेर मलाई चिन्यो। अहिले पनि अब यो 10 वर्षपछि कोरोनामा अलिकता मैले पहल गरेपछि अलिकता कर्णालीमा पनि मलाई चिन्ने भएको छ। त्यो भन्दैमा म चाहिँ यो
यस्तो महामारीमा चाहिँ मैले चाहिँ फाइदा उठाउन खोजेको होइन। मेरो उद्देश्य नि म ठुलो नेता बन्छु भनेर मेरो पुर्खाली ठाम जाजरकोट अथवा मेरो कर्णाली प्रदेशमा म गएको होइन। म चाहिँ त्यहाँको जनताको पहुँच भएन, त्यहाँको स्वास्थ्य सेवा शिक्षादेखि हाम्रो विभिन्न क्षेत्रमा पहुँचै पुगेन र मैले केही गर्न सकिन्छ कि भनेर म त्यो उद्देश्यले गएको थिएँ। परिस्थितिले चाहिँ मलाई राजनीतिमा ल्यायो र जनताको सेवा गर्दै माया पाएर नि 2070 सालमा चाहिँ मैले एउटा माननीय हुन मौका पाएँ। जाजरकोट जनताको माया पाएर मैले त्यो 4 वर्षमा ठुलो कुनै मन्त्री पद त पाइनँ, तर निकै सेवा गरेँ। त्यहाँको बाटोघाटो को अवस्था देख्नुभयो भने मेरो त्यो 4 वर्षकै कार्यकालमा धेरै जस्तो ट्र्याक खोल्ने। 2 नम्बरमा जाँदाखेरि बाटोको सञ्जाल फैलिएको थिएन। मेरो कार्यकाल सकिएसम्म चाहिँ धेरै ठाउँमा ट्र्याक खोलिसकेको थियो। त्यही जाजरकोटमै जाने त्यो अथवा डोल्पामा जाने त्यो राकमको पुल 12 वर्षसम्म बन्द थियो। त्यसमा मैले आफ्नै त्यो भौतिक यहाँका यी कामहरूलाई म फेरि पुनः जोड्ने नै छु। जस्तो अब हामी थोरै मैले व्यक्तिगत जीवनको कुराकानी गर्छु भनेर यहाँलाई भनेको पनि छु। जस्तो यसरी काम गरिराख्दाखेरि अहिले एक छुट्टै पहिचान छ, छुट्टै नाम छ, छुट्टै दाम छ। यसरी गरिराख्दाखेरि जस्तो कामहरू त दिनभरि एकदमै व्यस्तता छ यहाँको। दिनको सुरुवात गर्दाखेरि भनिन्छ बिहानी समयमा जस्तो भयो त्यो दिउँसोको कामलाई प्रभाव पारिन्छ भनिन्छ। जस्तो बिहान सकारात्मक तरिकाले सबै ऊर्जावान समय भयो भने दिउँसो पनि ऊर्जावान समय हुन्छ र बिहान नै अलि किचलो टाइपको समय भयो भने दिउँसो पनि त्यसै गरी बित्छन्। यहाँले यसलाई कतिको मान्नुहुन्छ, कतिको चाहिँ गर्नुहुन्छ यसलाई? हेर्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब आजैको उदाहरण, म बिहान उठेदेखि मेरो फोन चाहिँ 6 बजे बिहानदेखि सुरुवात हुन्छ। कुनै न कुनै समस्या हुन्छ। अब सबैको समस्या हल गर्न पनि मुस्किल छ र मान्छेहरू पनि भेटघाट गर्नमै मेरो व्यस्त हुन्छ। कहिलेकाहीँ हिजो मैले त खाना पनि खान पाइएन। त्यस्तै गरेर काठमाडौँमा बस्दाखेरि पनि अब विभिन्न बिरामीहरू आउँछ, विभिन्न समस्याहरू लिएर आउँछ। तिनीहरूकै समस्या हल गर्दैमा अलिकति मेरो टाइम जान्छ। आफ्नो लागि कहिलेकाहीँ टाइम नपाउने अवस्था पनि देखिराखेको छु। मेरो अब खास गरेर तपाईँले भनेको क्वेसन चाहिँ अब कसरी सुरुवात हुन्छ, अब सुरुवात चाहिँ अब यस्तै समस्याबाटै सुरुवात हुन्छ अनि बेलुकासम्म चाहिँ त्यो समस्या हल गर्दैमा जान्छ र अलिकता फ्यामिलीलाई चाहिँ, जस्तो मेरो श्रीमती पनि अलिकता मसँग रिसाउँछ, अब बालबच्चाहरू पनि अलिकता टाइम दिएन, अलिकता उ गर्नेन भन्ने कुरा हुन्छ। कहिलेकाहीँ टाइम पाउँदाखेरि आफैलाई पनि भनौँ न, कहिलेकाहीँ आफैलाई कोठामा बसेर टिभी हेर्न मात्रै मन लाग्छ जस्तो लाग्छ कहिलेकाहीँ। बिहान कति बजे उठ्नुहुन्छ यहाँ र त्यसपछि के गर्नुहुन्छ? पहिला चाहिँ म अलिकता अल्छी थिएँ, तर आजकल चाहिँ म अब गाउँको अनुसार चाहिँ अबेरै हो, तर म 6:30 7 बजे म उठ्छु। अहिले झन् गाउँमा जाने बेलामा चाहिँ म जिल्लामा हुँदाखेरि चाहिँ 5:30 बजे नै उठिसक्छ, किनभने मान्छेहरू 6 बजे नै भेट्न आइहाल्छ। अनि अब यसो घुमेर वकमा गइकन चिया खाऊँ कि भन्ने मन लाग्छ, तर बिहानदेखि त्यो पनि अब त्यहीँ भेट्न आइदिन्छ। अनि कहिलेकाहीँ भेट्न नआउने बेलामा चाहिँ यसो साथीहरूको त्यो चिया खाने ठाउँहरू हुन्छ नि त्यो जिल्लामा चाहिँ, त्यहाँ एउटा श्यामदाई भन्ने हुन्छ, त्यहाँ चिया खाएर विभिन्न राजनीति बस हुन्छ, त्यहाँ जान मन लाग्छ, तर कहिले भ्याउँछ कहिले भ्याउँदैन। त्यही अझ विशेष गरी नेपालीहरूको भनौँ बिहान उठेर नित्य कर्म नगरिकन चाहिँ काहीँ ननिस्किने एउटा स्वभाव हुन्छ, प्रचलन छ। यहाँले चाहिँ भगवानलाई कतिको विश्वास गर्नुहुन्छ र यी कर्महरू कतिको गर्नुहुन्छ, के गर्नुहुन्छ? हेर्नुहोस्, म खास गरेर म अमेरिका बेलायत बसे पनि, म सानै उमेरदेखि म विदेशमा बसे पनि म अलिकता धर्मात्मै छु। म भगवानलाई मान्छु, किनभने भगवानलाई मान्यो भने चाहिँ अलिकता डर हुन्छ जस्तो लाग्छ। अब भनौँ न, हाम्रो गाउँघरमा चाहिँ क्रिया खाँदाखेरि पनि धज्जा छोएर टुप्पी छोएर गऱ्यो भने चाहिँ झुटा बोल्दैन भन्छ नि। त्यसैले मलाई अब भगवान चाहिँ मैले देखेको त छैन, कोहीले पनि देखेको त छैन, तर भगवान छ भने चाहिँ एक किसिमको डर हुँदो रहेछ। अनि नराम्रो काम चाहिँ अब
नगर्नको निम्ति चाहिँ भगवान पनि अब आफ्नो कन्सियसको लागि पनि यस्तो गर्यो भने चाहिँ भोलि भगवानले अब सजाय देला भन्ने किसिमको हुन्छ नि एक किसिमको विश्वासको लागि फेथ मान्छेको फेथ छैन भने चाहिँ सजिलोसँग नकारात्मक अथवा नराम्रो काम गर्न सक्छ जस्तो लाग्छ। तर मान्छेको चाहिँ धर्म आस्था फेथ भयो भने चाहिँ हतारेर चाहिँ नराम्रो काममा चाहिँ हाम फाल्दैन जस्तो लाग्छ। त्यसैले मान्छेको चाहिँ फेथ र विश्वास हुनुपर्छ। अब म मन्दिरै गइकन मलाई जान त मन लाग्छ तर टाइम पाउँदैन, मलाई ध्यान गर्न पनि मन लाग्छ। कहिलेकाहीँ छुट्टीमा म विदेश जाँदाखेरि त्यो बेलामा चाहिँ अलिकता ध्यान स्यान गर्ने मेरो मौका पाउँछ, त्यसरी नै म बिताउँछु। म जस्तो यो भगवानप्रतिको आस्था पनि यहाँ जस्तो भगवान छ भन्ने देखेको त छैन, विश्वास छ भन्नुभयो, त्यो विश्वासले नै आजसम्म यहाँसम्म पनि डोर्याएको होला जस्तो लाग्छ। एकदम मलाई, किनभने मलाई मेरो गुरु भनेर मैले मानेको भनेको चाहिँ खप्तर बाबा हो र अहिले चाहिँ उहाँ समाधि गएपछि चाहिँ अहिले श्री साई बाबालाई पनि म मान्छु र अलिकता जप गर्दाखेरि अलिकता ध्यान गर्दाखेरि पनि उहाँहरूको सम्झिँदाखेरि कहिलेकाहीँ समस्या पनि मलाई अलिकता हल्का भएर जान्छ जस्तो लाग्छ र त्यसले गर्दाखेरि म आस्था पनि राख्छु। अब सङ्कटको बेलामा नि मान्छेले चाहिँ धर्म खोज्छ जस्तो लाग्छ एकदमै र भगवानले पनि सङ्कट किन पारिदिइरहन्छ भनेदेखि किनभने मान्छेको आस्था चाहिँ भगवानसँग बसिराखोस् भन्ने किसिमले नि त्यो सङ्कट पनि दिन्छ जस्तो लाग्छ। सङ्कट परेको बेलामा चाहिँ भरोसा र आशा हार्नु हुँदैन, किनभने हाम्रो संस्कारमा पनि राजा हरिश्चन्द्र एउटा राजा भएको मान्छेलाई पनि कति सङ्कट पाउँछ तर उसले कहिले हरेस खाएन र अन्तिममा चाहिँ लास्टमा चाहिँ उसले त्यो हरेस नखाएर त्यो भगवानप्रति भरोसा नमारेपछि नि फेरि राज्य त फिर्ता पाइयो नि। त्यस्तै गरेर आजकल मान्छेहरू छिट्टो चाँडै हरेस खान्छ जस्तो लाग्छ, अलिकता धैर्यता राख्नुपर्छ जस्तो लाग्छ, आस्था हुनुपर्छ जस्तो लाग्छ, अनि दुःखको समय पनि काटिन्छ जस्तो लाग्छ। जस्तो म बाल्यकालतर्फ फर्काउन चाहे यहाँलाई, बाल्यकाललाई कसरी सम्झिनुहुन्छ, कहाँ बित्यो? जस्तो यहाँको जन्म त काठमाडौँमै भयो होइन, त्यसपछि इन्डिया हुँदै अमेरिका बेलायतसम्म पुग्नुभयो, त्योलाई सम्झिँदा जस्तो त्यो बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? म चाहिँ अलिकता बाल्यकालमा चाहिँ गैर जिम्मेवारी अलिकता बिग्रिया भनौँ न। अब यहाँ म अलिकता अब मेरो मुवा चाहिँ मेरो मुवाको खलक चाहिँ राणाजी भएको भएर चाहिँ मेरो जिजुबुवाहरूको चाहिँ छोरा थिएन, अनि मलाई नि अलिकता अब म नाति जन्मियो अनि माया गर्ने भएको भएर चाहिँ उहाँहरूले पालेको भएर अलिकता चाहिँ उहाँले बढ्ता माया गर्ने भएको भएर चाहिँ म अलिकता बिग्रिया थिएँ। अनि मेरो अब 6-7 वर्षको उमेरसम्म पनि मलाई फित्ता पान्न आउँदैन थियो। अब अलिकता भनौँ न मेरो अगाडि पछाडि अलिकता काम गर्ने मान्छेहरू हुन्थ्यो, त्यसैले मेरो बुवा चाहिँ अब जाजरकोटको ठकुरी भएको भएर उहाँ चाहिँ एउटा ब्युरोक्राट भएको भएर अब छोरा चाहिँ यिनीहरूको सँग बस्यो भने बिग्रेला भनेर एकैचोटि मलाई 6 वर्षको उमेरमा चाहिँ मलाई दार्जिलिङमा चाहिँ बोर्डिङ स्कुलमा पठाइयो। पढाइको सिलसिलामा नबिग्रियोस् भनेर, अब नबिग्रोस् पनि अनि पढाइ पनि होस् भनेर एकैचोटि 1975 मा म 6 वर्षको उमेरमा चाहिँ म दार्जिलिङमा पढ्न गएँ। पढ्न जाँदाखेरि मलाई जुत्ताको फित्ता बान्न पनि आउँदैन थियो, तर त्यहीँ सिकेँ। त्यहीँ अब त्यहाँ पहिलाचोटि जाँदाखेरि अब 6 वर्षको उमेरमा त धेरै सिक्या पनि हुँदैन, के भइराखेको पनि थिएन। म 1 वर्षसम्म घर फर्किनँ, तर जाडो महिनाको छुट्टीमा फर्केपछि अनि फेरि त्यही बानी भयो। 10 वर्षसम्म म दार्जिलिङमा बोर्डिङ स्कुलकै जीवनमा बित्यो। एक किसिमले म खुसी छु। आज म यो दुःख कष्ट गर्न सकेँ भने पनि त्यही दार्जिलिङकै स्कुलमा बोर्डिङमा पढेर त्यहीँबाट सिकेर म यो दुःख गर्न सक्छु जस्तो लाग्छ। त्यति बेला जसरी यसरी घर मलाई 6 वर्षकै उमेरमा मलाई बिग्रिन्छ कि भनेर दार्जिलिङ स्कुल पठाइयो भनेर भन्नुभयो। त्यतिखेर चाहिँ घर मिस हुँदैन थियो कि के हुन्थ्यो, कस्तो सम्झिनुहुन्छ त्यो समयलाई चाहिँ? त्यो 6 वर्षको उमेरमा चाहिँ म धेरै के भइरहेको थियो नि थाहा थिएन। अब
घन्टी लाग्थ्यो क्लासमा जान्थ्यो, घन्टी लाग्थ्यो लुगा फेर्थ्यो, घन्टी लाग्थ्यो खेल्न जान्थ्यो, त्यतिमै अब बित्यो। अब साँझ टाइम त्यसमै गइदियो। हामी 6 बजेदेखि नै उठ्थ्यो, हाम्रो रुटिन हुन्थ्यो, 8 बजेसम्ममा हामी भनौँ न त्यो स्कुलको रुटिनमै गइयो। अब त्यसपछि चाहिँ अब आई वाज धेरै यङ थिएँ जस्तो लाग्थ्यो, त्यो थाहा नै पाइएन। अब कोही मान्छेहरू त्यो बोर्डिङमा आउने रुने बच्चाहरू पनि धेरै थियो, तर खोइ मलाई चाहिँ अब लयमै गइयो र रमाइलै भइयो जस्तो लाग्छ। अब मेरो साथीहरू पनि विभिन्न अब इन्डियामा छरेर बसेका छ, दार्जिलिङमा पढेको भएर कोहीहरू विदेशमा, नेपाली साथीहरू मसँग पढेका मेरो क्लासमेटहरू अमेरिका बेलायतमा सेटल डाउन भइसक्यो। म पनि बाहिर पढेको, तर म चाहिँ मेरो भनौँ न आफ्नै देशमा आएर केही गर्नुपर्छ भनेर म। त्यति बेला पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो यहाँ? पढाइमा म एकदम विद्वान पनि थिएन, म लास्ट पनि आउने थिएन। म चाहिँ 40 जना स्टुडेन्ट थियो भने म 1 to 10 भनौँ न 10th 11th जस्तो त्यस्तोमा म थिएँ। तर म चाहिँ खेलमा चाहिँ म रुचि, खेलमा चाहिँ अतिरिक्त क्रियाकलापमा त्यही। हजुर, म चाहिँ तपाईँले भन्ने भने ज्याक अफ अल मास्टर अफ नन भन्या जस्तो। फेरि मलाई खेल्न पनि, म फुटबलमा पनि म खेल्थेँ, क्रिकेट पनि खेल्थेँ, बास्केटबल पनि खेल्थेँ। त्यसैले म खेलमा पनि ज्यान हेर्दा पनि खेलाडी जस्तो नै छ। अब त बुढो भयो, अहिले पनि अब मनले चाहिँ सक्छ भन्दो रहेछ, तर भनौँ न अब खेल्दाखेरि चाहिँ अलिकति थाकिँदो रहेछ। त्यति बेलाका जस्तो त्यो बच्चापन त्यसरी पढिराख्दाखेरिका जस्तो सम्झन लायक कुनै हुन्छन् नि घटनाहरू, राम्रो या नराम्रो जुनसुकै पनि, ती केही छ स्मरणीय छन् ती? अब आई थिङ्क त्यो जुन किसिमको इनोसेन्टपन थियो नि त्यो बेलामा, अब जस्तो अहिले कस्तो देख्छु भनेदेखि अहिले मेरै छोरीहरू, मेरो 2 जना छोरी छ, मेरो जेठी छोरीको जीवन हेऱ्यो भने उनीहरूको सुविधा र अहिले हाम्रो त्यो बेलामा हामीले जिन्दगीभर अब 10 वर्ष फोनै नगरेर बितायौँ। त्यो मोबाइल पनि थिएन। अब त्यो फोन पनि धेरै कम घरकोमा थियो नि त, त्यसैले त्यो आवश्यकतै थिएन। अब हाम्रो जीवन बित्यो खेलेर नि, भनौँ न स्पोर्ट्स खेलेर, रमाइलो गरेर, साथीहरूसँग इन्टरेक्सन गरेर। तर अहिले धेरै मान्छेहरूको जीवन खालि त्यो मोबाइलमै अल्झिराखेको। म के देख्छु भनेदेखि रेस्टुरेन्टमा जान्छ साथीहरू, तर रेस्टुरेन्टमा पुग्ने बित्तिकै एक आपसमा कुरा गर्नुको सट्टा मोबाइल निकाल्छ, मोबाइल मार्फत कुरा गरिरहेको हुन्छ। अब यो चाहिँ अलिकता भनौँ न अब अलिकता जेनेरेसन ग्याप भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? जुन अब रेस्टुरेन्टमा हुन्छ तर पनि अब आफू मोबाइलबाट त्यही मेरो नजिक हुँदाखेरि पनि पर्सनल कम्युनिकेसनहरू चाहिँ छुटिराखेको छ। मान्छेहरू चाहिँ अलिकता इम्पर्सनल भएर गइराखेको छ। हिजो त्यो नहुँदाखेरि चाहिँ अब हामीले बाउआमा हाम्रो संस्कारहरू रीतिहरूलाई चाहिँ मान्ने, अब हामी चाहिँ त्यसलाई छोडेर अब अलिकता आफ्नैतिर मात्रै ध्यान केन्द्रित हुने देखिराखेको छु। उनीहरूलाई भनौँ न अब खुसी पार्नलाई पनि अलिकता गाह्रो। अब 2-2 वर्ष 1-1 वर्षमा मोबाइल चेन्ज गरिरहनु पर्छ। त्यो पैसा कहाँ आउँछ? कमाइ छैन भने त्यसले त अब त्यसले गर्दाखेरि अब भ्रष्टाचार पनि, अब प्रेसर पनि पर्छ नि त। अब फ्यामिलीलाई कमाउनुलाई जबरजस्ती कमाउने, अब जबरजस्ती कमाउँदाखेरि चाहिँ भने अब भ्रष्टाचारमा पनि जान सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइलले पनि हामीले हाम्रो जीवन कसरी बिताउँछ भन्नेमा भर पर्छ जस्तो लाग्छ। यो हामीले जुन अहिले जिराखेको यो जीवनस्टाइल, यो शैलीले नै प्रभाव पार्छ भन्न खोज्नु भएको? मलाई त्यस्तै लाग्छ। किनभने अब जस्तो त्यो अङ्ग्रेजीमा पनि एउटा सेयिङ छ नि, सिम्पल लिभिङ एन्ड हाई थिङ्किङ इज वाट। अब त्यहीमै केन्द्रित हुनुपर्ने। तर मान्छेहरू अब सिम्पल लिभिङको सट्टा हाई फ्लाइङ लिभिङ थिङ्किङ चाहिँ कतै छैन। त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ दुःख पाइराखेको छ जस्तो छ। जति भएर पनि पुग्दैन। हिजो हाम्रो बुवा मुवाहरूले पढ्या पनि थिएन होला, शिक्षा पनि थिएन होला, विभिन्न 10 जोर लुगा पनि थिएन होला, जुत्ता पनि थिएन होला, तर जिन्दगी खुसी कै साथ यहाँसम्म त पुर्यायो। बच्चा हामीलाई यहाँ हुर्कायो, सम्पत्ति पनि जोगाइदियो। तर अहिले हाम्रो त्यो हाई फ्लाइङ थिङ्किङ भएर अब पैसा पनि गोजीमा कति छ, लुगा बढी भयो होला, लाइफस्टाइल बढी भयो होला, तर भनौँ न शिक्षा पनि बढी भयो होला, तर भनौँ न हाम्रो सम्पत्तिहरू पनि घट्दै गइराखेको छ। किनभने हाम्रो
अब यो लाइफ भनौँ न, अब यो वान्ट्सहरू भनौँ न, हामीलाई अब मोबाइल पनि चाहिहाल्ने, जुत्ता पनि चाहिहाल्ने, यसले गर्दाखेरि हाम्रो अब भनौँ न यसलाई चाहिँ म्यानेज गर्नुपर्छ। पैसा चाहिँ कहिले पनि पुग्दैन, एकदमै मान्छेलाई कहिले जति कमाए पनि पुग्दैन, तर त्यसको माध्यम व्यवस्थापन गर्न चाहिँ जरुरी छ। व्यवस्थापन गर्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ भनौँ न एउटा आनन्द अथवा खुसी सहज रूपमा पाउनुहुन्छ। तर त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन भने चाहिँ तपाईँको जिन्दगी चाहिँ सधैँ सङ्कटमा रहन्छ जस्तो लाग्छ। थोरै अब म वैवाहिक जीवनतर्फ जान चाहे। यहाँको विवाह कहिले भयो अनि कस्तो विवाह भयो, एरेन्ज म्यारेज या? म चाहिँ अब पहिला भने जस्तै म अलिकता बालककालमा चाहिँ अलिकता म बदमासै थिएँ। मेरो धेरै गर्लफ्रेन्डहरू थियो, मेरो कपाल पनि लामो थियो, अब म कानमा पनि मुन्द्री लाउँथेँ। अनि मेरो बुवाले चाहिँ यो चाहिँ लफङ्गा हुन्छ भन्नुहुन्थ्यो। तर म पछिल्लो चरण म 32 वर्षमा बिहा गरेँ। अलिकता नेपालीको लागि चाहिँ त्यो त त्यति बेलाको अवस्थामा चाहिँ मेरो सबै साथीहरू, बेलायतको साथीहरू पनि बिहा गरिसकेपछि म बिहा गरेको। त्यसैले म चाहिँ 32 वर्षको उमेरमा चाहिँ मेरो अब सबले लभ म्यारेज हुन्छ भन्ने ठानेको थियो, तर म चाहिँ अरेन्ज म्यारेजै गरेँ। लभ गरेर पनि तर म्यारेज चाहिँ अरेन्जमा? मेरो म अमेरिकामा बस्दाखेरि मेरो लिभ इन गर्लफ्रेन्डै थियो। तर अब म यहाँ फर्केर आएपछि अब हाम्रो छुट्यो र म चाहिँ अरेन्ज म्यारेजै गरेँ। लगभग बिहा भएको 20-21 वर्ष, अब डिसेम्बरमा चाहिँ 21 वर्ष जति हुन्छ होला। मेरो 2टा छोरी छ, एउटा 7 वर्षको छोरी छ, एउटा 18 वर्षको छोरी छ। छोरीहरूको पनि एज ग्याप त थुप्रो रहेछ? थुप्रो अलिकता अब त्यस्तै परिस्थितिले अब आजकल स्ट्रेसले हो कि अब मेरो वाइफको अलिकता त्यो प्रब्लम भएको भएर त्यो दोस्रो चाहिँ आइबिएफबाट भएको हो। त्यसले अलिकता टाइम जेनेरेसन ग्याप भयो। सो अहिले यसरी काम गरिराख्दाखेरि अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानसम्म आइपुग्दासम्म परिवारको साथ कतिको छ, कतिको पाउनुभयो, सपोर्ट कतिको छ? मलाई अलिकता साँच्ची भनौँ भने चाहिँ मेरो बुवा चाहिँ म अमेरिकाबाट फर्केर आउने बित्तिकै लगभग 26-27 वर्ष अगाडि नै बित्नुभयो अचानक क्यान्सरले। उहाँ चाहिँ पाइलट हुनुहुन्थ्यो। मेरो मुवा पनि खास खुसी छैन, किनभने हामी यो राजनीति पृष्ठभूमिबाट आएको पनि होइन, व्यापार पृष्ठभूमि पनि आएको होइन। मेरो बुवा चाहिँ ब्युरोक्र्याट हुनुहुन्थ्यो। त्यसैले अलिकता उहाँहरू चाहिँ अब भगवान्ले तिमीलाई दिइहालेको छ, सिम्पल लिभिङतिर गर्नु नि, यो किन राजनीतिमा गएर सबैको टाउको किन उठाएको? अब अलिकता धेरै मलाई यसो बुझ्दाखेरि चाहिँ मलाई सपोर्ट छैन। जस्तो म 70 सालको चुनाव लड्दाखेरि न मेरो मुवा मलाई सपोर्ट गर्न आउनुभयो, न मेरो श्रीमती आइयो। तर मेरो श्रीमती चाहिँ त्यो बेलामा प्रेग्नेन्ट थियो, तर उनीहरू चाहिँ धेरै चासो राख्दैन, उनीहरूलाई मन पराउँदैन। त्यो भन्दैमा उनीहरूले चाहिँ मलाई रोक्या त छैन, तर उनीहरूले भित्र आत्माबाट चाहिँ खुसी हुनुहुन्छ यो राजनीतिमा गएको, त्यति खुसी हुनुहुन्न। सो यसरी जस्तो परिवारको अब साथै छैन भन्न त मिलेन होइन। यसरी खुसी नहुँदाखेरि पनि आफू त अब एउटा समाजसेवा प्लस राजनीतितर्फ लागिराख्नु भएको छ, कस्तो हुँदो रहेछ? जस्तो यही कामलाई मेरो परिवारले प्रायोरिटीमा राखेको भए अझ म के हुन्थ्यो या कस्तो हुन्थ्यो? कहिलेकाहीँ त्यो फिलिङ चाहिँ हुन्छ, अलिकता सपोर्ट भयो भने चाहिँ अझ पनि मलाई के हुन्थ्यो कि टेवा पुग्थ्यो कि भन्ने फिलिङ चाहिँ अवश्य रूपमा हुन्छ। अब म किन आएँ भन्दाखेरि हेर्नुहोस्, म 7 वर्षको उमेरदेखि बाहिर बसेँ। एकैचोटि म 25 वर्षको उमेरमा फर्केँ, तर छुट्टीमा आइरहन्थेँ। बाहिर बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि नेपाली हुनलाई चाहिँ गर्व हुँदो रहेछ। अब हाम्रो कम्पिटिसन चाहिँ इन्डियनसँग, म इन्डियामा पढ्दाखेरि इन्डियनहरूसँग भयो, विदेशमा पढ्दाखेरि अब अमेरिकन बेलायतीहरूसँग भयो, अनि नेपाली पनि कोहीभन्दा कोही कम छैन अवसर पायो भने। अहिले तपाईँले हेर्नुभयो भने पनि काठमाडौँमा हेर्नुभयो भने धेरै जस्तो अब देशकै प्रधानमन्त्री अथवा पार्टीको लिडर जुनसुकै पार्टीको हेऱ्यो भने पनि सहरबाट निस्केको छैन, गाउँबाटै निस्केको छ। नेपाल सरकारको सचिवहरू हेऱ्यो भने पनि सेन्ट जेभियर्स बुढानीलकण्ठबाट निस्केको छैन, गाउँबाटै पढेर आएको मान्छेहरू निस्किराखेको छ। त्यसैले
अब बाहिर पढ्दाखेरि चाहिँ अलिकति चाहिँ हामी पनि कोहीभन्दा कोही कम छैन भन्ने त्यो भावनाले अनि नेपालीपट्टि चाहिँ माया हुँदो रहेछ। अहिले पनि तपाईँले खाडीमा गएको अथवा कुवेतमा गएको दुबईमा काम गर्ने त्यो लेबरहरू यहाँ बस्ने मान्छेहरू पनि उनीहरूको ध्यान नेपालमा के भइरहेछ, दिनभरि काम गरे हुन्छ, अरूहरूसँग पेलान पाइराखेको हुन्छ, अनि आफ्नो कोठामा जाँदाखेरि आफ्नो घरतिर भनौँ न झुकाप हुन्छ, अनि के भइराखेको छ, राजनीति कस्तो भइराखेको छ, राम्रो भइराखेको छ कि छैन भनेर उनीहरूलाई बढी चिन्ता हुँदो रहेछ। त्यसैले मलाई पनि त्यस्तै चिन्ता भयो। हेर्नुहोस्, अब म फर्केर आउँदाखेरि आफ्नै देशमा केही गर्नुपर्छ भनेर मेरो त फाउन्डेसन थियो, मेरो स्रोत थियो, केही गर्छु भनेर आउँदाखेरि अब त्यही बेलामा यो युद्ध सुरु हुन थाल्यो र विचार फरक भयो भन्दैमा एउटा नेपालीले अर्को नेपालीलाई मार्न थाल्यो, काट्न थाल्यो। अहिले पनि शान्ति प्रक्रिया आयो भने पनि हामी कितामा विचार फरक भयो भन्दैमा अर्को विचारको मान्छेले नस्वीकार्ने, भनौँ न। अब त्यो बाहेक अब जातीयको पनि किता उठ्या छ। त्यसपछि फेरि हिमाल पहाड तराई भनेर पनि किता गरेका छ। हामी जस्तो सानो देशमा यसरी किता काट्दै गरेर राजनीति गरेर हाम्रो जीवन चलायो भने हामी चाहिँ साह्रै दुःख पाउँछ जस्तो लाग्छ। अब एउटा कस्तो नेता हुनु पर्यो, सबलाई समेट्न सक्नुपर्ने। यसले गर्दाखेरि किता काट्दा चाहिँ हाम्रो विचार एउटै पार्टीभित्र पनि 2-3वटा किता भनौँ न देखिएको छ। नेकपाभित्रबाट पनि विभिन्न किता काटमा राम्रोसँग दुईटै सरकारले पनि राम्रोसँग अगाडि बढाउन सकिराखेका छैन। नेपाली काङ्ग्रेसमा पनि त्यही मुद्दाहरू छ, राप्रपामा पनि त्यही देखिया छ। त्यसैले अलिकता नेपालीहरूले चाहिँ बाहिर गएर 1-2 महिना जति बाहिर बसेर चाहिँ बाहिरबाट आफ्नो देश हेऱ्यो भने चाहिँ अलिकता यो सबै समस्या हल हुन्छ जस्तो लाग्छ। हामी नेपाली भनेर सोच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हामी अब पहाडी अथवा मधेसी अथवा हिमाल पहाड तराई भनेर सोच्नु हुँदैन, जातको विषयमा सोच्नु हुँदैन। मलाई अब म ठकुरी जातमा म ठकुरी हुँ, म बाहिर जाँदाखेरि मलाई ठकुरी भनेर त चिन्दैन थियो नि त, मलाई त नेपाली भनेर चिन्थ्यो नि त। त्यसैले जोसुकै मान्छे बाहिर गयो भने पनि जातले त चिनिँदैन नि, देशले चिनिन्छ। त्यसैले नेपाली भनेर चिन्नु नि ठुलो कुरा हो जस्तो लाग्छ। त्यसमा ध्यान दिनुपर्छ। यहाँको राजनीतिक करियर र यो समाज सेवातर्फको कुरा जोड्न चाहे, यो जोडिन भने मैले अन्याय गरेँ जस्तो पनि हुँदैन। अनि जस्तो यो राजनीतिमा चाहिँ आउने जस्तो कति भयो यो राजनीतिमा आएको, र म यो राजनीति गर्छु नेपालमा, जस्तो तपाईँ त अझ इन्डिया, मैले अघि पनि भने इन्डिया हुँदै अमेरिका हुँदै बेलायतसम्म पुग्नुभयो, त्यहाँको अध्ययन गर्नुभयो। धेरै नेपालीहरू त्यतैतिर जस्तो पढाइको सिलसिलामा गएर अनि त्यतैतिर भाँसिनु भएको पनि छ। तर तपाईँ त्यहाँ पढेर पढाइ सकाएर आफ्नो फेरि नेपाल फर्किनु भयो, नेपालकै लागि के कसरी चाहिँ म राजनीतितर्फ चाहिँ कसरी चाहिँ आकर्षण भयो? यो जस्तो परिवारको पनि सपोर्ट छैन त्यति भनेर पनि भनिसक्नु एकदम मेरो विद्यार्थी कालदेखि सबै मैले राजनीतिमा म लाग्छु भनेर मैले सोचे पनि थिएन। म चाहिँ अघि कुरा जोड्दै गर्दाखेरि म बाहिर बसेँ, नेपालमा फर्केर आउनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्दाखेरि विभिन्न घटनाक्रमहरूले चाहिँ मलाई राजनीतिमा परिस्थितिले लिएर आयो। म चाहिँ अब अघि मैले भन्दै थिएँ विचार फरक भयो भन्दैमा नेपालीको एकता नभयो र युद्ध पनि सुरु भयो। र मलाई चाहिँ कस्तो लागेको थियो भनेदेखि रोल्पा रुकुम जाजरकोटबाटै यो युद्ध सुरु भयो भन्ने कुरा आयो। म चाहिँ जाजरकोटको मेरो पुर्खाली घर, मेरो पुर्खाली ठाउँ जस्तो ठाउँबाट कसरी यो युद्ध सुरु भयो भनेर मलाई बुझ्नलाई मलाई इच्छा थियो, एकदम चासो थियो। र शान्ति प्रक्रिया भएपछि चाहिँ त्यहाँ गएर सेवा गर्दा म चाहिँ नेता बन्छु भनेर गएको होइन। म चाहिँ त्यहाँको अब वस्तुस्थिति बुझ्नलाई जाँदाखेरि त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि कस्तो पाएँ भनेदेखि 5वटा इन्जिनियर पनि भनौँ न जाजरकोटबाट उत्पादन नभएको, 5वटा डाक्टर पनि नभएको, खालि अब 7 सालदेखि अहिलेसम्म कोही न कोही सांसद त बनिराखेको थियो। तर अब आर्मीमा हेऱ्यो भने पनि खालि सिपाहीमा मात्रै जागिर भएको, पुलिसमा हेऱ्यो भने पनि त्यही दर्जामा, एसपीसम्म पनि नपुगेको, मेजरसम्म पनि नपुगेको, डाक्टर पनि नहुँदाखेरि मलाई साह्रै दुःख लाग्यो कि हाम्रो जिल्लाको चाहिँ पहुँच नभएको।
अब जस्तै हाम्रो क्षेत्रकै कर्णाली क्षेत्रको अब खालि राजनीतिमा मन्त्रीहरू त पाइयो नि, तर मन्त्रीहरू मात्रै भएर चाहिँ त्यहाँको विकास त भएको छैन नि। त्यहाँ जनता पनि केही न केही पदमा त पुग्न पर्यो नि। सबैजना त राजनीतिमा त छैन। जस्तो अब तपाईँ अब जर्नलिस्टमा हुँदाखेरि हाम्रो भेगको मान्छेहरू टप जर्नलिस्ट पनि होस्, डाक्टर भयो भने पनि डाक्टर पनि होस्, इन्जिनियर पनि होस्, व्यापारमा पनि फर्स्ट आओस्, भनौँ न्यायाधीश पनि होस्, सर्वोच्च न्यायाधीशमा पनि पुगोस्, ब्युरोक्रेसीमा पनि सचिवसम्म पुगोस्, हामी जाँदाखेरि चाहिँ हाम्रो भेगको मान्छेहरू कुनै पनि पदमा नपुगेको। अनि त्यसले गर्दाखेरि अब यत्रो झगडा भयो कि राजनीतिको मात्रै फोकस भयो, तर जनताको पहुँचको कुरामा चाहिँ पुगेन। जनताको पहुँचको कुरा कसरी एड्रेस भयो भनेदेखि राजनीतिबाट मात्रै भनौँ न प्रतिनिधि पायो भने मात्रै पहुँच हुन्छ। र हामीले राजनीतिमा फोकस गऱ्यौँ तर जनतातिर फोकसै गरेनौँ, र जनताको शिक्षातिर फोकस गरेनौँ, जनताको स्वास्थ्यतिर फोकस गरेनौँ, जनताको इन्फ्रास्ट्रक्चर जस्तो हाम्रो भूगोलहरूको इन्फ्रास्ट्रक्चरतिर फोकस गरेनौँ। हामीले फोकस पनि गर्न सकेनौँ किनभनेदेखि हाम्रो साथीहरूले त्यो बजेट हाल्ने ठाउँमा पनि हाम्रो साथीहरू पुगेको थिएन। त्यसैले मेरो चासो चाहिँ के भनेदेखि हाम्रो भेगको मान्छेहरूको चाहिँ राजनीतिबाट मात्रै त्यो पहुँच पुग्दैन। अरू क्षेत्र सबैभन्दा पहिला चाहिँ डेभलप गर्नुपर्ने, विकास गर्नुपर्ने क्षेत्र भने शिक्षा हो। शिक्षा राम्रोसँग हामीले हासिल गर्न सक्यो भने हाम्रो जनशक्ति पनि कम्पिटेटिभ हुनसक्छ, प्रतिस्पर्धा गर्न सक्छ र विभिन्न पदहरूमा जान सक्छ। र अहिले दोस्रो चरणमा यो 4-5 वर्षको अवसरमा चाहिँ अहिले हाम्रो म खुसी लाग्छु अहिले सर्वोच्चमा पनि हाम्रो जिल्लाका एउटा पुरुषोत्तम भण्डारी भन्ने एउटा सर्वोच्चको न्यायाधीश पनि पदमा पनि पुग्नु भएको छ। पूर्णावेदनमा पनि उहाँकै भाइ पुग्नु भएको छ। जिल्लामा पनि यसो हेऱ्यो भने हेमन्त रावलजी पुग्नु भएको छ। अहिले गृहको प्रवक्ता हेर्नुभयो भने चक्रबहादुर बुढा भन्ने उहाँ पनि गृह मन्त्रालयको प्रवक्ता हुनुभएको छ। त्यो त मेरो जिल्लाको मात्रै, अब अरू जिल्लाको पनि बिस्तारै बिस्तारै हाम्रो पहुँचहरू पनि बढ्दै गइराखेको छ। यसरी हामीले हाम्रो मान्छेहरूलाई तान्न सक्यो, जुनसुकै विचारको र आस्था भए पनि हामीले तान्न सकेर हामीले चाहिँ उनीहरूलाई प्रोत्साहन दिन सक्यो भने हाम्रो चाहिँ ओभरअल विकास हुन्छ जस्तो लाग्छ। जस्तो यसरी राजनीतिकर्मी प्लस यहाँलाई राजनीतिकर्मी मात्र भन्न सकिँदैन, समाजसेवामा यसरी निरन्तर खटिराख्नु भएको छ, दिनरात भोक निन्द्रा सबै मेटाएर भोक छैन भन्ने उद्देश्य जान्छ। यसरी गर्दाखेरि कस्ता कस्ता जिम्मेवारीहरू चाहिँ वहन गर्नुपर्दो रहेछ, के कस्ता अप्ठ्यारा चुनौतीहरू पनि आउँछन् होला, त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, के छ? अब एकदम चुनौतीहरू आउँछ। जस्तो राजनीति फिल्डमा राजनीतिमा गएपछि चाहिँ आज एकदम एक मिनट तपाईँ एकदम विद्वानसँग कुरा गरिराख्नु भएको छ भने भोलि एकदम फटासँग पनि डिल गर्नु पर्दो रहेछ भनौँ न। अनि त्यसलाई ब्यालेन्स गर्नु पर्दो रहेछ। कहिलेकाहीँ अब सधैँ अब राजनीति मान्छेहरूले के सोध्छ भनेदेखि ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ भनेर, तर ब्ल्याक एन्ड व्हाइट गर्नलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यसैले अब यो बुझ्नलाई चाहिँ जरुरी छ। राजनीति गर्ने मान्छेहरूलाई चाहिँ विभिन्न समस्याहरू चुनौतीहरू आउँछ, त्यसलाई चाहिँ भनौँ न आफ्नो सकेसम्म आफ्नो प्रिन्सिपल आफ्नो भनौँ न नैतिकतालाई चाहिँ कम्प्रोमाइज नगरेर हामीले निर्णय गर्न सक्यो भने चाहिँ हामी सफल हुन सक्छ जस्तो लाग्छ। तर हाम्रो प्रिन्सिपल अथवा हाम्रो भनौँ न प्रिन्सिपललाई चाहिँ कम्प्रोमाइज गर्यो भने चाहिँ हामी त्यसमा चाहिँ अलिकता त्यहाँबाट चाहिँ हाम्रो डाउनफल सुरु हुन्छ जस्तो लाग्छ। सो यहाँबाट चाहिँ त्यहाँका कर्णालीवासी तथा जाजरकोटवासीले गर्ने अपेक्षा आशाहरू के कस्ता छन्, कतिको पुरा गरे जस्तो लाग्छ यहाँलाई? मलाई अलिकता चित्त दुख्ने कुरा चाहिँ अब मैले सेवा पुर्याउँदाखेरि विभिन्न मैले खालि काङ्ग्रेसको जनतालाई मात्रै सेवा पुर्याएको छैन। मैले चाहिँ समग्र हाम्रो नेपाली भनेर नि मैले सेवा पुर्याएको छु। कहिलेकाहीँ चाहिँ मलाई चाहिँ चित्त दुख्ने अब मलाई चाहिँ काङ्ग्रेसी भनेर मात्रै हेरिदिन्छ र भोट आउँदाखेरि पनि यो मान्छे ठिक छ तर के गर्ने, अब मेरो पार्टी चाहिँ अब म नेकपामा भएको भएर मैले चाहिँ नेकपालाई नै मेरो धर्म पुर्याउनु पर्छ भन्ने किसिमको कुरा। अब जस्तो उनीहरूको धर्म होला, तर हामीले चाहिँ लिडर छान्दाखेरि अब पिछडेको क्षेत्रमा बस्दाखेरि
गर्ने मान्छेलाई पो त खोज्नु पर्यो। पद त अब अहिले जाजरकोट जिल्लामा यसो हेर्नुभयो भने 10-10 वटा सभासद छ, मन्त्री पनि छ, तर धेरै अब कहिले मन्त्री नपाउने मन्त्री भइराखेको छ, तर काम कति भइराखेको छ, विकास कति भइराखेको छ, त्यसबाट त्यो चाहिँ अलिकता ख्याल राख्नुपर्छ जस्तो लाग्छ। जस्तो त्यहाँको होइन यो नेपालकै जनताहरू जो आफू अघि यहाँले पनि भन्नुभयो जस्तो म मान्छे त राम्रो हो तर मेरो पार्टी यो भएर मैले त्यसलाई दिन सक्दिनँ, यसमा चाहिँ परिवर्तन कसरी हुन्छ होला जस्तो लाग्छ? अब यो लगभग म 10 वर्षकै अन्तरालमा म एउटा एक्जाम्पलको रूपमा दिँदाखेरि पहिलो गणतान्त्रिक जिल्लाको बैठक हुँदाखेरि चाहिँ अब जिल्लाको बैठकमा कस्तो हुन्थ्यो भनेदेखि त्यो जिल्लाको भविष्य तय गर्ने हो, कुन चाहिँ कहाँ बजेट छुटाउने, कति बजेट माग्ने, कहाँ राख्ने। त्यसमा चाहिँ कस्तो थियो भनेदेखि त्यो राजनीति अब त्यो हाम्रो जिल्लामा चाहिँ त्यो जीविस हल त एकदम सानो हुन्थ्यो, 30-40 अथवा 100 जनालाई मात्रै अटाउँछ होला। अब त्यहाँ सबजना त अटाउँदैन, अनि त्यहाँ राजनीति को भनौँ न नम्बर काङ्ग्रेसले चाहिँ मेरो यतिजना हुनुपर्छ भन्ने, नेकपा माओवादीको चाहिँ यतिजना हुनुपर्छ, एमाले पनि यति, राप्रपाले भनेपछि कहिलेकाहीँ त्यो त्यतिमै झगडा हुन्थ्यो। अब विकासको कुरा गर्छु त्यहाँ कतिजना मान्छे बस्न पाउने र नबस्न पाउनेमै झगडा भएको पनि मैले देखेँ। त्यहाँदेखि अहिलेसम्म चाहिँ धेरै परिवर्तन आइसकेको छ। अहिलेको युवाहरू तपाईँले अहिलेको जस्तो अब त शिक्षा पनि आइराखेको छ नि। अब हिजो पो त एक्सेस जाजरकोटमा बाटै थिएन, अब त बाटोको सुविधा पनि आइसक्यो, मान्छेहरू विभिन्न ठाउँमा गइराखेको छ, उनीहरूले चेतनाको पनि वृद्धि भइराखेको छ। अहिलेको युवाहरूमा चाहिँ धेरै चेतना आइराखेको छ, तर अझ पनि कुना काप्समा अलिकता एक्सेस नभएको ठाउँमा चाहिँ अलिकता चेतनाको चाहिँ कमी नै छ। जस्तो यो पछिल्लो समय देश होइन विश्व नै कोरोनाले चाहिँ एकदमै आक्रान्त भइराखेको छ। यो समयमा अझ तपाईँले यो आफ्नो कर्णालीवासीका जनताहरूलाई अझ जाजरकोटलाई विशेष गरी त्यहाँका सम्पूर्ण त्यो 10वटै जिल्लामा विभिन्न सुरक्षा सामग्री लगायत राहतका कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो, सहयोग गर्नुभयो, अस्पतालमा इक्विपमेन्ट अभाव भएका अस्पतालहरूमा पनि पुर्याउनु भयो। यसलाई सम्झिँदाखेरि कसरी सम्झिनु? जस्तो त्यहाँको अहिले यो अवस्थामा जस्तो झाडापखालाको टाइममा पनि यहाँ हेलिकप्टरै लिएर कसरी हुन्छ त्यो टाइम गर्नुभयो, जस्तो 10 वर्ष अगाडिको कुरा गर्दाखेरि, र अहिले ठ्याक्कै कोरोनाले पनि अहिले त्यही अवस्था सिर्जना गरेको छ। त्यहाँ धेरै सहयोगका कार्यक्रमहरू पनि यहाँले गरिराख्नु भएको छ, अझ जाजरकोटमा त अस्पताल पनि निर्माण गरिराख्नु भएको छ। यसलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? हेर्नुहोस्, अब मान्छे जुनसुकै मान्छे भए पनि, भगवान्लाई पनि, क्रिस्चियन धर्ममा यसो हेर्नुभयो भने क्राइस्टलाई पनि त झुन्डाकै हो भनौँ न। हाम्रै हिन्दू धर्ममा हेऱ्यो भने रामलाई पनि वनवास पुर्याइदिएकै हो, पाण्डवहरूलाई पनि वनवास पुर्याइदिएको हो। अब राम्रै काम गरेर हिँड्यो भने पनि तपाईँको चाहिँ भनौँ न त्यसको प्रतिकार चाहिँ आउँछ जस्तो लाग्छ, खुट्टा तानी बान्ने हुन्छ। तर त्यसबाट निराश हुनु हुँदैन जस्तो लाग्छ। सत्यकै अन्तिममा चाहिँ सत्यले नै विजय गर्छ जस्तो लाग्छ। बिस्तारै बिस्तारै जनताको चेतनाको वृद्धि पनि भइराखेको छ, युवाहरूको पनि एकदम। अब हिजो मेरो बुवा काङ्ग्रेस थियो, अब म पनि काङ्ग्रेस बन्छु भन्ने किसिमको सोचाइ छैन। त्यसैले अब नेताहरूले चाहिँ खालि भाषण गरेर मात्रै उनीहरूको रोजीरोटी बोक्दैन जस्तो लाग्छ। अब चाहिँ सेवा वस्तु अब छिट्टै नै 1-2 चुनाव, अझ 1-2 चुनाव लाग्ला, तर छिट्टै नै परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ। हामी चाहिँ अलिकता धैर्यता गर्नुपर्छ। जस्तो अब अहिले तुरुन्तै अब भनौँ न यो 10 वर्ष 12 वर्ष त भयो नि, भनौँ न 62 सालदेखि अहिलेसम्म यसो हेऱ्यो, 64 साल भनौँ न, नयाँ संविधान बनाउने 64 सालदेखि अहिले हेऱ्यो भने 12-13 वर्ष भयो। 12-13 वर्षमा को उपलब्धिलाई चाहिँ हामी धेरै चाँडै यो भएन त्यो भएन भनेर फ्रस्ट्रेसन हुनु भएन जस्तो लाग्छ। अलिकति धैर्यता राख्नुपर्छ जस्तो लाग्छ। अब अल्टिमेटली अन्तिममा त जनताले नै निर्णय गर्ने हो नि त। नेताहरू बिग्रिया छ भने त नेतालाई नेता बनाउनै पनि त जनता नै हो। त्यो जनता चाहिँ सचेत भइराखेको छ, त्यो जनता
एक्टिभ भइराखेको छ भने अब नेताले पनि धेरै यस्तो भनौँ न खालि भाषण गरेर ठगेर चाहिँ उनीहरूको पोलिटिक्स बन्दैन जस्तो लाग्छ। जस्तो यहाँले कुमारी फाउन्डेसन नाम गरेर एउटा संस्था पनि दर्ता गर्नुभएको छ, संस्था चलाइराख्नु भएको छ। त्यो संस्थाले कस्ता कस्ता क्षेत्रमा सहयोग गरिराखेको छ, कस्ता कस्ता कुराहरूलाई माथि उठाइराखेको छ, के छ? मेरो उद्देश्य भनेको त्यो संस्था खोल्दाखेरि चाहिँ मैले स्वास्थ्य, शिक्षा र खेल, किनभने मलाई इन्ट्रेस्ट भएको कुरा अब जस्तो त्यो भएको भएर अब त्यो अब एउटा संस्था भनेपछि त एकजना आफैले मात्रै त्यो संस्थालाई पैसा राखेर पनि नहुँदो रहेछ। मैले किन कुमारी भनेर छानेको भन्ने कारण पनिदेखि कुमारी भनेको एउटा युनिक सेलिङ फिक्चर। नेपालमा इन्डियाले पनि हिन्दू धर्म मान्छ, हामी पनि लगभग 80-90% हिन्दू धर्म माने पनि इन्डियाको र यहाँ हाम्रोमा कुमारी इन्डियालाई मान्दैन नि। कुमारी भनेको त लिभिङ गडेस हो नि। त्यो कुमारी भनेको नेपालको लागि मात्रै एउटा युनिक सेलिङ पोइन्ट हो र युनिकनेस हो, कल्चरको युनिक। त्यसैले मैले चाहिँ फाउन्डेसनको नाम चाहिँ उहाँलाई कुमारी देवतालाई सम्झेर मैले खोलेको। मेरो उद्देश्य चाहिँ त्यहाँबाट अब अहिले हाम्रो विभिन्न मुद्दाहरू पनि उठ्यो। विदेशबाट पैसा लिएर आएर हाम्रो विकास हुँदाखेरि केही न केही शर्तले त आउँछ नि। त्यसैले कुमारीको फाउन्डेसनबाट चाहिँ बाहिरबाट पैसा नलिने, सकेसम्म आफैले हाल्न सक्यो। अब मेरो पनि अब स्रोत अब सुक्दै गइराखेको छ। अब बिस्तारै बिस्तारै यो कोरोना फाउन्डेसनबाट मैले सुरुवात गरेको छु। अब जस्तो अरू धनी नेपालीहरू, अब नेपालीहरू पनि धनी हुन थालिसक्यो। अब उनीहरूले पनि आफ्नो एडिसनल इन्कम चाहिँ केही कुरामा लगानी, नेपालको लागि लगानी गर्नुपर्छ भनेर त्यस्तो व्यक्तिहरूलाई छानेर तिनीहरूलाई चाहिँ मोटिभेसन गरेर तिनीहरू चाहिँ आफू आउन नसक्यो भने पनि हामी त्यो कुमारी फाउन्डेसन मार्फत त्यो दुर्गम ठाउँमा पुगेर तपाईहरुको काम जस्तो भनौं न शिक्षा, स्वास्थ्य, भनौं न खेलमा, अब युवाहरूको खेल भन्दाखेरि युवाहरू, शिक्षा भन्दाखेरि युवाहरूमा लगानी गर्न सकिन्छ योजनाहरू बनाइकन भन्ने मेरो भिजन हो। यसलाई अलि अझ व्यवस्थित गर्न बाँकी छ। अब अहिले एकदम व्यक्तिगत रूपमा मैले चलाइराखेको छु। यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई। जस्तो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। आफूले गरेका कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको सन्तुष्टि प्राप्त भएको महसुस हुन्छ यहाँलाई? हेर्नुस्, मैले यो किन गरेँ भन्नलाई त्यो तपाईको प्रश्नलाई म उत्तर दिन्छु। मान्छेहरूले मलाई के सोच्छ भनेदेखि तिमी सबै थोक भयो, तिमी आनन्दसँग बसिरहने मान्छे, किन यो दुःख उठाउने, यो कुना काचमा किन घुम्छौ भन्छ मलाई। मैले के यो जुन नेपालको यो पोलिटिकल अस्थिरता भन्नु अथवा यो नेपालीलाई मार्दाखेरि यो सबै मेरो भर्खर म केही गर्छु भन्ने बेलामा म नेपालमा आउँदाखेरि यो सबै घटनाक्रमले चाहिँ मलाई के फिलिङ भयो भनेदेखि मान्छे आफू मात्रै धनी भएर पनि हुँदैन रहेछ। तपाईँ चाहिँ धनी हुने तर तपाईँको वरिपरि चाहिँ सबै गरिब हुने भयो भने चाहिँ त्यसमा चाहिँ तपाईले कहिले पनि सुख पाउनु हुँदैन रहेछ। त्यसैले आफू मात्रै ठुलो भएर पनि हुँदैन रहेछ। सबैजना तपाईको समाज पनि तपाईँ सँगसँगै हुर्किन सक्यो, ठुलो हुन सक्यो भने चाहिँ सुख हुँदो रहेछ। त्यसैले मलाई कस्तो भयो भनेदेखि पैसा अघि जो भने जस्तो पैसा त कहिले पनि पुग्दैन, तर आफ्नो मोडरेसन, आफ्नो लाइफस्टाइल, आफूलाई चाहिनेलाई चाहिँ आइडेन्टिफाई गरेर त्योभन्दा बढ्ता चाहिँदैन भने त त्यो सेयर गरेर नि अगाडि बढ्यो भने चाहिँ हाम्रो समाजमा पनि राम्रै हुन्छ जस्तो लाग्छ। जस्तो अहिले उदाहरणको रूपमा जस्तो हामी सबै पैसा कमाउनतिर लागेका छौँ नि। पैसा कमाएपछि के गर्छौँ? घर बनाउँछौँ, ठुलो घर बनाउँछौँ। घर बनायो तर घरमा बत्ती छैन, पानी छैन, बच्चा जन्मायो राम्रो स्कुल छैन भनेपछि त अब बनाउनतिर मात्रै नलागेर बरु हाम्रो देश बनाउन लाग्यो भने घर पनि राम्रोसँग बन्ला, बत्ती पनि राम्रोसँग आउला, बच्चा जन्मियो भने पनि स्कुल राम्रोसँग शिक्षातिर हामीले भनौँ न ध्यान दियो भने हाम्रो बच्चाहरू पनि राम्रोसँग पढ्न पाउला, हाम्रो अस्पतालहरू पनि राम्रो पाउला, हाम्रो जनताहरूले पनि भनौँ न
भनौँ न सामूहिक रूपमा शिक्षा स्वास्थ्य हाम्रो देश को विकास भए पो त हाम्रो पनि कमाएको फल पनि राम्रोसँग उपभोग गर्न सक्छ। जस्तो सामूहिक रूपमा चाहिँ त्यो विकास भएन भने जति पैसा कमायो भने पनि तपाईले चाहिँ त्यो क्वालिटी एजुकेसन पनि पाउनु हुँदैन, क्वालिटी स्वास्थ्य सेवा पनि पाउनु हुँदैन भनेपछि तपाईको लाइफस्टाइलमा पनि तपाई कम्प्रोमाइज गर्छ। र मैले यो पाइराखेको छु नेपालमा। मोटर विदेशमा यो टोयोटा ल्यान्ड क्रुजर तपाईले $60,000 मा पाउँछ भने यहाँ 2 करोड पाउनुहुन्छ। एकदमै भनेपछि अब गरिब देश भन्छ त्यहाँ 60,000, अब इन्डियामै एउटा मारुति 2 लाखमा पाउँछ, यहाँ मारुति किन्न पर्यो भने 16-17 लाख लाग्छ। अब हामी गरिब देश भने त्यो त क्वालिटी अफ लाइफ त भएन नि। हामीले पनि कमाउने, हामीले त्यही पैसा श्रम गरेर कमाउने हो, हामीलाई चाहिँ 16 लाख लाग्ने, त्यहाँ इन्डियामा चाहिँ 2 लाख लाग्ने, यो चाहिँ अनफेयर भयो नि त। त्यसैले पहिला सामूहिक रूपमा हामीले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो शिक्षा स्वास्थ्य, हाम्रो देशलाई डेभलप गर्यो भने अनि कमाएको पैसा पनि हामीले चाहिँ त्यसबाट पनि सदुपयोग हुन सक्छ। तर हामी चाहिँ अहिले हाम्रो इन्फ्रास्ट्रक्चर शिक्षा स्वास्थ्यलाई डेभलप नगरेर हामीले चाहिँ हाम्रो आफ्नै व्यक्तिगत हाम्रो घर आफू मात्रै बन्न खोज्दाखेरि हामीले धेरै दुःख पाइराखेको छ। हामीले हाम्रो राजनीतिमा पनि त्यहीमा दुःख पाइराखेको छ। जस्तो अब एकदमै हामी अन्तिमतिर आइसकेका छौँ र यहाँले जुन अहिले हस्पिटल पनि आफ्नो निजी लगानीमा त्यो सञ्चालन गरेर बनाइराख्नु भएको छ भनिएको छ, खासमा त्यही चाहिँ यो म हस्पिटलै बनाउँछु भन्ने त्यो मेन्टालिटी चाहिँ कसरी भयो? हेर्नुहोस्, यो घटनाक्रम जस्तो झाडा पखाला भयो, विभिन्न कस्तो कहिले स्वाइन फ्लू हुने भयो, कहिले सिटामोल नपाउने, जाजरकोट भन्ने बित्तिकै यो त झाडा पखालाको जिल्ला भनेर भन्यो। त्यसैले म चाहिँ एकदम नसोचिकन एउटा स्वास्थ्य सेवामा चाहिँ मैले यो जिल्लालाई केही गर्नुपर्छ भनिकन मैले चाहिँ म अस्पताल बनाउँछु भनेर म लागेँ, सुरुवात पनि गरेँ। तर पछिल्लो बुझ्दै बनाउने क्रममा बुझ्दै जाँदाखेरि चाहिँ अब यो डाक्टरहरू पनि लग्न नसक्ने रहेछ, यो गाह्रो छ भनिकन मैले चाहिँ पछिल्लो चरणमा महसुस भयो र मैले चाहिँ त्यो आफैले चलाउँछु भनेर मैले दिएको होइन, पछिल्लो त्यो जनतालाई नै छोडिदिने अथवा सरकारलाई नै दिने भन्ने मेरो इच्छा थियो। तर सरकारकै जिल्लाकै अस्पतालको अवस्था हेर्दाखेरि, नाजुक अवस्था हेर्दाखेरि मलाई सरकारलाई दिन मन लागेन र म चाहिँ एउटा संस्था खोज्दैछु जसले यो अस्पताल चाहिँ राम्रोसँग चलाइदिन सक्छ भन्ने किसिमको मलाई चाहिँ सोचिरहेको थिएँ। र दोस्रो चरणमा यो संस्था खोज्नलाई नै अलिकति टाइम लागेको भएर मेरो अस्पताल चाहिँ उद्घाटन अथवा खोल्नलाई टाइम लागिराखेको छ। अहिले दोस्रो चरणमा चाहिँ मेरो आर्मीसँग पनि मेरो कुरा चलिराखेको छ, उनीहरूले पनि अलिकति चासो राखिराखेको छ। खालि यो चलाउने खर्च कसरी दिने भन्ने कुरा मात्रै छ, उनीहरूले चाहिँ अब त्यसमा चाहिँ हाम्रो छलफल हुँदैछौँ। र माइती नेपाल फाउन्डेसन, माइती नेपालले पनि अलिकति चासो देखाइराखेको छ। अब यो दुईटा मध्येमा अलि धुलीखेल अस्पताल भन्ने पनि अर्को संस्था भनेर यो यहाँ नेपालगञ्जमा आउनुभन्दा अस्ति भर्खर एकजना डाक्टरसँग त्यो पनि फाउन्डेसन छ है भनेर उहाँले, अब यो दुईटा आर्मी र माइती नेपालसँग चाहिँ कुरा भइराखेको छ। र धुलीखेल अस्पतालले पनि यस्तो लिने छ भनेर भर्खर थाहा पाएको भएर यो तीनटा संस्थासँग चाहिँ मेरो अब म सहकारी गरेर अगाडि बढ्न सक्यो भने हाम्रो जाजरकोटको जनताले पनि राम्रो स्वास्थ्य सेवा पाउँछ जस्तो लाग्छ। त्यही उद्देश्यमा जोडिराखेको छु। तर अस्पताल खोल्नलाई सरकारलाई त यस्तो चुनौती छ भने एउटा व्यक्तिलाई त कसरी हुन्छ भन्ने किसिमको छोटोमा, एकदमै छोटोमा जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई? अब मलाई कस्तो लाग्छ भनेदेखि जीवन भनेको कुरा चाहिँ अब मेरो सोचाइ नि जहिले पनि अङ्ग्रेजीमा हुन्छ, त्यसैले अङ्ग्रेजीमा म तपाईँलाई जवाफ दिन्छु। जीवन चाहिँ सकेसम्म आफूले सिम्पल बनाउन खोज्नुहोस्। जति कम्प्लिकेट गराउन सक्नुहुन्छ त्यति तपाईँको कम्प्लिकेसन बढ्दै जान्छ। त्यसैले सक्नुभयो भने चाहिँ ट्राई टु लिभ अ सिम्पल लाइफ भनौँ न। जसरी हाम्रो बाबुबाजे जो पढ्न जान्दैन थियो, जसको पैसा खल्तीमा हुँदैन थियो, त्यही पनि एउटा संस्कारमा त यहाँसम्म पुर्याए नि। त्यसैले किप इट सिम्पल एन्ड स्वीट होइन। इफ यु क्यान किप योर लाइफ simple and sweet,
त्यो जस्तो रमाइलो कहीँ हुँदैन जस्तो लाग्छ। हस्, व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद बहिनी। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राजनीतिकर्मी तथा समाजसेवी राजीव विक्रम शाह। उहाँले थुप्रै समाजसेवा लगायतका जाजरकोटमा अझ विशेष गरी अस्पताल लगायतका त्यहाँका जनताहरूलाई स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रम लगायतका कार्यक्रममा योगदान दिँदै आउनुभएको थियो र आजलाई कार्यक्रम टिटकको समय भने सकिएको छ। यति बेलासम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।